खोल्दैन बिस्तारै खा तातो जति सब मुखमा हाल्यो अब फेयरडेन स्कुलका डिरेक्टर श्री राम गौतमज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु तेरो फिङ्गर गुड मर्निङ अगेन सेकेन्ड डे हिजो ब्लग एकै ठाउँमा आउनेवाला छ हिजो अलिकति डान्स बिग्रेको कारणले कम्पिटिसन बेलुका थकाइ पनि लाग्यो खासै इन्ने गरेन आज त्यसले कन्टिन्यू गर्दैछु चलाचल्ने गरेको सो आज पनि रमाइलो हुनेवाला छ आज पनि कम्पिटिसन छ म रेडी भइसकेको छु जानलाई ब्याग सेट तयार गरिसकेको छु लेट्स सी के हुन्छ ओके ह्याभ अ गुड डे जिन्दगीमा लडेको मान्छे लड्दै चटपटे खाँदै हो बिहान 7 बजे तिमीहरूलाई कहाँ चटपटी बनाउँछ बा तिमी चाहिँ नखानु चटपटे बिस्तारै खा अड्किन्छ अरूले खुवाउँदैछ अब नखाइदियो उयोलाई पनि राख्दै प्रनिसालाई पनि बिचरा मिटाउँदैछ त त छैन त कहाँ हो जोक्स पार्ट यो त देख्छ प्रनिसाले राख्दै प्रनिसालाई बसिसलाई खा त म खाँदिनँ कस्तो खै ल बेच चटपटी खाने हो चाँदीको पाउजु बेचेर चटपटी खाने हो यसको नि पसल छ ए खोल्दैन बिस्तारै खा तातो जति सब मुखमा हाल्यो अब एउटा हाल न तेरो कसैले खाँदैन त 4-5 वटा किन हालेको बिचरा यसपालि खानै भएको छैन आसन ग्रहणकै क्रममा हामी यो प्रोसिजरलाई अझै पनि हामी निरन्तरता दिँदैछौँ आसन ग्रहणकै क्रममा फेयरडेन स्कुलका डिरेक्टर श्री राम गौतमज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु यसै गरी फेयरडेन स्कुलकै डिरेक्टर सर श्री विनोद अधिकारीज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसै गरी 3 स्टार स्कुल आज कम्पिटिसन अब रिजल्टको टर्न तयारी हुँदैछ अनि त पहिला छ Welcome, Mr. Dianani Chancellor. ल के यस्तो के रे जित्यो भने छिन्दा भएको
तेरो फिङ्गर अनुहार फेरि पनि म खै जित्यो जुत्ता लगा बिस्तारै ल यता हिँड्नु त छुटिन्छ अहिले सानो मान्छे हराउला आमामा पानी त कति सानो पऱ्यो त ओ हल्ला नगर अब गाडी चढ्ने अनि मात्रै यसले बोकेर हिँडिरहेको छ जुत्ता चाहिँ हल्ला नगर भने एकछिन हल्ला नगर भने एकछिन हल्ला नगर भने तल गाडी चढ्ने अनि कहाँबाट गाडी आयो भने त नि जुगल विनर